सन् दुई हजार चौविसमा विश्वका उन्चास प्रतिशत जनसंख्याले निर्वाचनको अनुभव गर्ने भएका छन् यस वर्ष हुने निर्वाचनले उनीहरूको कम्तीमा चार वर्षसम्मको भविष्यलाई निर्धारण गर्नेछ सबै स्थानमा स्वच्छ र निष्पक्ष निर्वाचन हुन्छ भन्ने सुनिश्चितता भने अवश्य छैन बंगलादेशमा जनवरीमा हुने निर्वाचनबाट शेख हसिना पुनः सत्तामा आउने निश्चित छ यता पाकिस्तानमा पनि इमरान खानलाई जेलमा राखेर निर्वाचन, जेल रा, निर्वाचन गराउने तयारी भइरहेको छ यसपटक सेनाले नवाज शरीफलाई पुनः सत्ताको बागडोर जिम्मा लगाउने विश्लेषण गरिएको छ पाकिस्तानमा फेब्रुअरीमा निर्वाचन हुनेछ भारतमा पनि सन् दुई हजार चौबिसको अप्रेलमा मे महिनामा लोकसभाको निर्वाचन हुँदैछ निरन्तर तेस्रो कार्यकाल पनि प्रधानमन्त्री हुँदै इतिहास रच्ने दाउमा प्रधान प्रधानमन्त्री नरेन्द्र मोदीको आकांक्षा कत्तिको सफल हुन्छ समयले नै देखाउनेछ सन् दुई हजार चौविसमा राष्ट्रपति निर्वाचनमा होमिने अमेरिकाले युद्धग्रस्त युक्रेनमा समेत चुनाव हुनुपर्ने बहस गराएको छ डोनाल्ड ट्रम्पको अलगवादी विचारले रिपब्लिकनमा प्रभाव जमाइरहँदा अमेरिकी घरेलु राजनीतिमा युक्रेन सहायताको मुद्दा राजनीतिक मतभेदमा फँसिरहेको छ युक्रेनमा आक्रमण जारी राखेको रुसमा पनि मार्चमा हुने निर्वाचनबाट भ्लादिमिर पुटिन फेरि सत्तामा आउने छैन बेलायतमा यसपटक चौध वर्ष शासन गरेको कन्जर्भेटिभलाई लेबरले उछिन्न सक्ने आकलन भइरहेको छ यही वर्ष जनवरी नौमा हुने भुटानको राष्ट्रिय सभाको निर्वाचनका लागि सबै तयारी पूरा भइसकेको छ मालदिव्समा प्रतिनिधि सभा निर्वाचनको तयारी छ भने श्रीलंकामा राष्ट्रपति र संसदीय निर्वाचन हुनेछ युरोपियन युनियन र इण्डोनेसिया इरान दक्षिण अफ्रिका दक्षिण कोरिया अल्जेरिया उज्बेकिस्तान घाना मोजाम्बी मदा गास्कर भेनेजोइला पनि चुनावमा होमिँदैछन् उत्तर कोरियामा सर्वोच्च नागरिक सभा र ताइवानमा राष्ट्रपति र संसदीय निर्वाचन हुँदैछ जनताले आफ्नो शासक आफै छान्न पाउने भएकाले नै विश्वमा प्रचलनमा रहेका राजनीतिक प्रणालीमा निर्वाचन सबैभन्दा उत्तम मानिएको छ लोकतन्त्रको सुन्दरता भनेको विधिको शासन प्रेस स्वतन्त्रता मानव अधिकारको प्रत्याभूति आवधिक निर्वाचन र बालिक मताधिकार नै हो महाशक्ति अमेरिका विश्वकै ठूलो लोकतन्त्र भारत भौगोलिक हिसाबमा विश्वकै ठूलो रुस सबैभन्दा धेरै मुस्लिम जनसंख्या रहेको इन्डोनेसिया सबैभन्दा धेरै जनघनत्व भएको बंगलादेश लगायत जनताले आफ्नो देशको नेतृत्व चयन गर्नेछन् यसै वर्ष चुनाव हुने देशमा विश्वमा धेरै जनसंख्या भएका मध्ये भारत इन्डोनेसिया बंगलादेश पाकिस्तान रुस अमेरिका ब्राजिल मेक्सिको गरी आठ देश छन् यी देशहरूमा आउने चुनावी नतिजालाई आर्थिक हिसाबले पनि निकै महत्वका साथ हेरिएको छ शासन सत्ता ब्याज दर बजार व्यवस्था सरकारी नीति र नियमन कस्तो हुन्छ भन्ने आधारमा विश्वकै व्यावसायिक अवस्था यो वर्षको चुनावले निर्धारण विश्लेषण गरिएको छ त्यसका साथै सूचना प्रविधिको बढ्दो प्रयोग विश्वव्यापीकरण र खुला अर्थव्यवस्थाका कारण यी देशमा हुने चुनावी नतिजाले देशभित्र र छिमेकी मात्र होइन समग्र विश्वलाई नै कुनै न कुनै प्रभाव पार्ने निश्चित छ माउन्टेन टेलिभिजन एसडीका लागि अन्तर्राष्ट्रिय एजेन्सीहरूको सहयोगमा बिन्दु अधिकारी काठमाडौँ